फेरि राम्रो खालको चाहिँ जग्गा आएको छ बाटो भएको त्यो सुडाल चौकी भन्दा तल फाँटमा हो जग्गा चाहिँ सस्तो छ उसको कारणले अहिले बैंक लोनको कारणले चाहिँ बेच्न लागेको भनेर अनि हामी फिल्ड हेर्नलाई चाहिँ जाँदै छौँ आज यो फिल्ड हेरिसकेपछि यो जग्गा हुने रहेछ कि रहन्छ भनेर चाहिँ आएको छौँ यो जग्गा चाहिँ ए साउजी पनि यतै जग्गा धनी पनि चाहिँ यतै पो हुनुहुँदो रहेछ ए साउजी नमस्कार नमस्कार हजुर अनि के हजुरको यो जग्गा चाहिँ बिक्रीमा छ अरे भन्ने सुनिएको खासमा के हो कुरो अनि मलाई त्यहाँ साथीले भनेको थिएँ हजुरको जग्गा चाहिँ बिक्रीमा छ अरे भन्ने कुरो सुनेर आएको मान्छे हजुर त होइन होला ए होइन हामी आफै पनि लिन सकिन्छ हामीसँग लिनेहरू पनि हुनुहुन्छ हामी यही जग्गाकै काम गर्ने हो त्यो भएको भएर अनि बिक्रीमा राखेको हेर्नुहोस् होइन हजुर जग्गा तपाईँको चार आना छ कति आना भन्नुभयो हजुर चार आना छ जग्गा होइन हजुर अनि अब बाटो तपाईँको 18 फुटे बाटो छ होइन ए 18 फुटे बाटो हजुर बाटो 18 फुटे अँ ठुलो बाटो रहेछ ल चार गुणे जग्गा छ हजुर किन्ने मान्छे छन् भने तपाईँको चाँडै पास गर्ने मान्छे छन् भने हजुर यो चाहिँ बिक्रीमा छ हेर्नुहोस् अनि यो मुखपट्टि अगाडि मुखपट्टि कति छ हजुर कति फुट छ यो 34.2 हजुर अगाडि मुखपट्टि भयो हजुर तपाईँको यो चाहिँ लम्बाइ चाहिँ तपाईँको 40 फुट छ होइन ए लम्बाइ 40 एकदम रुमालाकारको हो जग्गा चाहिँ 34.2 र 40 भनेपछि तपाईँको चाहिँ नि 1368 ल ठ्याक्कै चार आना रहेछ अँ यो त त्यो चाहिँ अब कति 68 चाहिँ हामी जान्दैनौँ हेर्नुहोस् होइन हजुर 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 जस जग्गा चार आना रहेछ हजुर हजुर ए भनेपछि अनि के यसमा के कारणले बेच्न लाग्नुभयो त साउजी यो अनि यो व्यक्तिगत चाहिँ तपाईँको फाइनेन्सियल हजुर त्यसले गर्दा चाहिँ सकेसम्म चाँडै हजुर बिजाउनु पाएदेखि हजुर व्यक्तिगत समस्यालाई चाहिँ हजुर ए चाँडै भन्नाले कति चाहिने समयमा भन्नु पऱ्यो तपाईँको हप्ता 10 दिनभित्र चाहिँ पास गर्ने मान्छेलाई चाहिँ चलेको मूल्यभन्दा हजुर अलिकति तलै गरेर चाहिँ दिन सक्छ अहिले यहाँ कति चलाएको छ त सब्जी यसको यहाँ लगभग कारोबार त तपाईँको 1500 रुपियाँमै कारोबार भइरहेछ हजुर अब तपाईँको व्यक्तिगत समस्याले गर्दा भनेको टाइममा ठ्याक्क अब नभएको हुनाले हजुर तत्काल गर्नेलाई चाहिँ अब अलिक मिलाएर हजुर दिने भन्ने कुरो छ अन्तिममा कतिसम्म छोड्न हुनुहुन्छ यदि आकस्मिक चाहिँ नै बिक्री हुने भयो कसैले पास गर्ने भयो भने त्यो चाहिँ अब किन्ने मान्छे आधी कुरो हुन्थ्यो हेर्नुहोस् हजुर भए पनि मोटामोटी लगभग 10-12 10-12 उसमा चाहिँ रेसियोमा चाहिँ हजुर त्यो पनि तपाईँको चाहिँ एकदम तत्काल उ गर्ने भयो भने ए नभए फेरि अन्य विकल्प खोल्नु पर्दा त तपाईँको यो अब त्यतिकै राख्नै सकिन्छ होइन भनेपछि बैना सैना गरेर त्यो कुनै प्रोसेस गर्नु परेन सिधै पास हुने हिसाबले हजुर गर्नु पऱ्यो तपाईँ फेरि सिधै पास हुने हिसाबले भन्दाखेरि केही समस्या छ कि होइन त्यस्तो केही परेर चाहिँ गर्नु भयो कि भन्ने मान्छेले लाग्न सक्छ त्यसमा तपाईँले अब चाहिँ किन्ने मान्छेले सबै कुरो चाहिँ हेरेर बुझेर हजुर लिन सक्नुहुन्छ भनेपछि यो जग्गा लिन चाहनुभयो भने हजुरले यो नापेर दिनुहुन्छ होइन त त्यो तपाईँको चाहिँ पूर्जाअनुसारको नापेर सबै ट्याक्क हुन्छ हजुर होइन हजुर अब त्यसमा समस्या रहेन तपाईँको बाटो राम्रो बाटो छ ट्याक्क मिलेको होइन हजुर एकदम राम्रो फाँटको जग्गा हो हजुर हजुर मिलेको चार गुणे ट्याक्क छ है हजुर घर बनाएर पठाउनलाई अब एउटा गार्डन सहितको चार कोठा भवन बनाएर हजुर गार्डन जस्तो सामान्य खालको निस्केर हजुर पार्किङ सार्किङ सहितको सबै निस्किने खालको जग्गा छ हेर्नुहोस् मिलेको होइन हजुर कोही किन्ने मान्छे छन् भने चाहिँ सम्पर्क गराउनु होला तपाईँको फेरि अब यो चाहिँ दलालीहरू हुन्छ नि हजुर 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 दलालीहरू यताउति त्यस्तो बिचौलिया बिचौलियालाई चाहिँ निषेध गरिएको छ ए भनेपछि चाहिँ लिने र दिनेको चाहिँ सिधा कारोबार हुने भयो हजुर त्यस्तो चाहिँ हुँदा हुँदा चाहिँ सबैहरूले सम्पर्क गर्न सक्नुहुन्छ तपाईँको नि त्यो चाहिँ अब हप्ता 10 दिनभित्र मात्रै ए हप्ता 10 दिन त अब तपाईँको नबेच्नु सकिँदैन ए भनेपछि यो हिसाबले त यो के यो चाहिँ यो मसान्तिले गर्दाखेरि यो किस्ताको कारणले हो कि क्या हजुरको त्यो अब फाइनेन्सियल कारण हो त्यो अब अन्य कारण त ए हुन्छ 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 भनेपछि हप्ता दिन 10 दिनभित्रमा गर्ने भयो भनेदेखि फेरि एकचोटि भनिदिनुहोस् कति छ अरे यो अगाडि मुख तपाईँको 34.2 फिट छ अगाडि हजुर अनि तपाईँको यो चाहिँ साइडको लम्बाइ चाहिँ तपाईँको 40 फिट छ हजुर चार हो 18 फिट बाटोमा हजुर
هزار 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 سنتانا بي 48 28 51 37 سنتانا بي 48 28 51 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 سنتانا بي